ओके, वेलकम ब्याक। यसमा हामीले नेटवर्क म्यानेजमेन्ट एन्ड सेक्युरिटी हेर्नेवाला छौँ, ठिक छ। सो ओके, नेटवर्क म्यानेजमेन्ट भनेको के हो त? यो भिडियो हेर्नको लागि कति राउटरले आफ्नो बलिदान योगदान के दिएको छ थाहा छ तपाईँलाई? तपाईँले यो भिडियो हेर्नको लागि मात्रै कति राउटर, कति स्विचेस, कति के डिभाइसहरूले काम गरेर कहाँको सर्भरबाट कसरी आइरहेको छ हो। त्यो आउँदाखेरि, त्यो आउनको लागि हामीले कहिले त्यो बिग्राइदा उता गरेर थाहा पाएको छैन होइन। तर अभियसली त्यहाँ कति धेरै प्रब्लम आइरहेको हुन्छ नि। हो, त्यही नै हो। मनिटरिङ, टेस्टिङ, कन्फिगरिङ एन्ड ट्रबल सुटिङ नेटवर्क कम्पोनेन्ट्स टु मिट अ सेट अफ रिक्वायरमेन्ट्स डिफाइन्ड बाई एन अर्गनाइजेसन इज द नेटवर्क म्यानेजमेन्ट। मतलब त्यो कुराहरूलाई टेस्ट गर्ने, डिबग गर्ने, ट्रबल सुट गर्ने र त्यसरी एकदम पर्फेक्ट वेमा, एफिसियन्ट वेमा तपाईँलाई चलिरहने बनाउने जुन प्रोसेस छ त्यो नै के हो त? नेटवर्क म्यानेजमेन्ट हो, ठिक छ। सो नेटवर्क म्यानेजमेन्टको बेसिकली फङ्सनहरू पाँच टाइपको फङ्सनहरू छन्। के हुन्छ भन्दा सुरुमा छ कन्फिगरेसन म्यानेजमेन्ट। मतलब एकचोटि डिभाइस सेटअप गरिसकेपछि त्यो डिभाइसको अभियसली केही चेन्जहरू, पार्टहरू चेन्ज भएको हुनसक्छ। नेटवर्कमा कनेक्टेड डिभाइसहरूको अब कन्फिगरेसन चेन्ज हुनसक्छ। सफ्टवेयरहरूको भर्सन चेन्ज भएको हुनसक्छ। किनभने नेटवर्क यसरी नेटवर्क हुनु भनेको तपाईँको फिजिकल डिभाइस मात्र होइन, लजिकल कनेक्सन पनि छ। यहाँ लजिकल कनेक्सन र फिजिकल कनेक्सन दुइटै छ। त्यही भएर लजिकल कनेक्सन, लजिकल डिभाइसहरूमा मतलब लजिकल अभियसली कम्पोनेन्टहरू, सफ्टवेयरहरू, तिनीहरू प्रोटोकल्सहरू अपडेटेड भएको हुनसक्छ। हिजोको दिनमा लेस सेक्युर थियो भने आजको दिनमा मोर सेक्युर कुराहरू थपिएको हुनसक्छ। इन्क्रिप्सनका कुराहरू थपिएको हुनसक्छ। ती कुराहरूलाई रिकन्फिगुरेसन गर्नु पऱ्यो। कन्फिगुरेसन म्यानेजमेन्टले त्यो कुरालाई ह्यान्डल गर्छ। र अनि रिकन्फिगुरेसन भनेको कुनै डिभाइसलाई अब त्यो चेन्ज गर्नु पऱ्यो, ती कुराहरू गर्नु पऱ्यो भने रिकन्फिगुरेसन भयो। अब यिनीहरूको डकुमेन्टेसन गर्नुपर्छ। कन्फिगरेसन म्यानेजमेन्टले नै डकुमेन्टेसन पार्ट हेर्नुपर्छ। किन भन्दाखेरि अभियसली त्यहाँ नयाँ मान्छे आयो, नयाँ मान्छेले काम गर्नु पऱ्यो भने पुरानो मान्छेले गरे काममा के कति भइरहेछ, के कसरी गरिरहेछ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। हो, त्यो कुराहरू थाहा दिनको लागि डकुमेन्टेसन गर्नुपर्छ। र डकुमेन्टेसन गर्ने धेरै प्रोसेसर हुन्छ। मतलब कसरी गर्ने त्यो एकदम स्ट्यान्डर्डाइज वेमा गर्नुपर्छ। म्यापिङ वेबाट गर्नु पऱ्यो। फर इक्जाम्पल फिजिकल उस छ भने, डिभाइसहरू छ भने तिनीहरूको फिजिकल कनेक्सन नेटवर्कसँग कस्तो छ त त्यसलाई अब म्यापिङ वेमा गर्ने, ताकि त्यसको म्यापिङ लोकेसन देखियोस्। अरू त्यसका कम्पोनेन्टहरू के छन् त्यसको पनि म्यापिङ गर्न मिल्यो। म्यापिङ पनि धेरै तरिका गर्न मिल्यो। यसरी हुन्छ चाहिँ होस् कन्फिगरेसन म्यानेजमेन्ट भने यो। त्यो अर्को छ हामीसँग फल्ट म्यानेजमेन्ट। फल्ट म्यानेजमेन्ट भनेको सिस्टममा कुनै गडबडी नआइकन, गडबड आयो भने त्यो अब दुईवटा कुरा हुन्छ, रियाक्टिभ र प्रोएक्टिभ। रियाक्टिभ भनेको गडबड आयो भने कसरी म्यानेज गर्ने त्यो गडबडलाई भन्ने कुरा हुन्छ। अर्को हुन्छ प्रोएक्टिभ भनेको गडबड सकेसम्म आउनै नदिनु इज द बेटर होइन। त्यही भएर गडबड आउन नदिने चाहिँ प्रोएक्टिभ। अब गडबड आउन नदिनको लागि डिफ्रेन्ट अब सकेसम्म त्यो के गर्न सकिन्छ भन्दाखेरि यो पनि त मैले अति नै धेरै युज गर्छु, जस्तो यो खियै जाने गरी होइन। नभए यिनीहरूको एउटा टाइम हुन्छ नि, जस्तो कुनै एउटा डिभाइसहरू राउटर राख्यो अथवा कुनै नेटवर्क कम्पनी राख्यो भने कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनीले त्यो डिभाइसको लाइफ टाइम तोक्या हुन्छ। अभियसली त्यो लाइफ टाइम चेक गरिराख्ने बार अनि त्यो लाइफ टाइम आउनु अगाडि नै हामीले त्यसलाई रिप्लेस गरियो भने त पोसिबल हुनसक्ने ड्यामेजबाट हामीले हटाइयो नि त। दिस काइन्ड अफ फल्ट म्यानेजमेन्ट आर प्रोएक्टिभ। अब रियाक्टिभ भनेको चाहिँ अब केही प्रब्लम नै सक्यो भने अब त्यसमा जति सक्दो छिटो अब त्यसलाई के गर्न पऱ्यो त? लोकेट गर्न पऱ्यो, कुन ठाउँमा प्रब्लम भइराखेको छ अनि कुन कम्पोनेन्ट त्योबाट एफेक्टेड छन्। ट्राफिकलाई एकदमै युज गर्नु पऱ्यो भने त्यो बरु अल्टरनेटिभ वे देखाएर म्यानेज गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ जति सक्दो चाँडो त्यो गर्नु पऱ्यो। त्यो कुरा भनेको चाहिँ रियाक्टिभ हुन जान्छ, ठिक छ। अर्को छ पर्फर्मेन्स म्यानेजमेन्ट। कुरा उस्तै जस्तो देखिन सक्ला, तर पर्फर्मेन्स म्यानेजमेन्ट फरक कुरा हो। यो अर्थमा फरक कुरा हो कि यसले चाहिँ नेटवर्कको पर्फर्मेन्स मेजरहरूमा चाहिँ इम्प्रुभ गर्न ट्राई गर्छ। फर इक्जाम्पल क्यापासिटी अफ द नेटवर्क अनि ट्राफिक, थ्रुपुट, रेस्पोन्स टाइमहरूलाई चाहिँ उसले के गर्नुहुन्छ त? इम्प्रुभ गर्न ट्राई गर्छ। जस्तो रेस्पोन्स टाइम भनेको तपाईँले रिक्वेस्ट गरेपछि तपाईँले त्यो रिक्वेस्टबाट तपाईँले चाहेको चिज पाउनलाई कति टाइम लाग्यो त? रिक्वेस्ट गरेर तपाईँले पाउनलाई कति टाइम लाग्यो? थ्रुपुट भनेको एक्चुअल आउटपुट अफ द नेटवर्क भनौँ। ट्राफिक भनेको नेटवर्कबाट जाने डाटा प्याकेट्सहरूको त्यो ह्युज बस्टी डाटा के कति गइरहेछ त्यो कुरा भने ट्राफिक भयो। क्यापासिटी भनेको कति ह्यान्डल गर्न सक्छ, कति छ त त्यसको क्षमता भन्ने कुरा भयो, ठिक छ। यी कुराहरूको इम्प्रुभ गर्ने काम चाहिँ पर्फर्मेन्स म्यानेजमेन्टले हेर्ने भयो। अर्को छ हामीसँग सेक्युरिटी म्यानेजमेन्ट। सेक्युरिटी म्यानेजमेन्ट भन्नु चाहिँ कस्तो भन्दाखेरि अभियसली यति धेरै बिलियन्स अफ कम्प्युटर्स आर कनेक्टेड इन अ नेटवर्क, राइट। र अब त्यहाँबाट डाटा पठाउने बेलामा सबै सधैँ मान्छे हुँदैनन्, तपाईँ जस्ता ज्ञानी मान्छे हुँदैनन्, चोर फटाहरू हुन्छन् अभियसली होइन। त्यहाँबाट अब हो त्यो कुराहरूबाट पनि हाम्रो कम्पोनेन्टहरू कतिको
कतिको सेक्योर छ त, हाम्रो कम्पोनेन्टको फङ्सनिङमा केही म्यालिसियस सस्पिसियस एक्टिभिटी छन् कि, ती कुराहरूमा केही अब थर्ड पार्टीले अब त्यसमा केही नयाँ पोर्ट बनाएर उताबाट केही गर्न लगाइरहेको छ कि, ती कुराहरूलाई पनि मेन्टेनेन्स गरिराख्नु पऱ्यो। नेटवर्क म्यानेजमेन्ट सिस्टमभित्रका कम्पोनेन्टहरूले केही सेक्युरिटी भल्नरेबिलिटी छ कि, त्यो कुराहरू म्यानेज गर्नु पऱ्यो। दिस इज द फङ्सन अफ नेटवर्क म्यानेजमेन्ट सिस्टम। अर्को छ एकाउन्टिङ म्यानेजमेन्ट। एकाउन्टिङ म्यानेजमेन्ट भनेको कस्तो भन्दाखेरि त्यो नेटवर्कमा भएको रिसोर्सेसहरू युज गर्नको लागि चार्ज लगाउने भन्ने बित्तिकै पैसाको मात्र कुरा भएन कि, त्यो रिसोर्सेसहरूसँगको टाइमिङको कुरा लगायत अरूको धेरै कुराहरूबाट, ताकि ट्राफिकले त्यो हुन्छ नि त्यो बेकाममा फ्रीमा पाएपछि जे पनि खाइदिने भने जस्तो, फ्रीमा पाएपछि जहाँ पनि गइदिने भने जस्तो त्यस्तो नभइदियोस्। कमसेकम त्यो चिजको ब्यान्डविड्थ, त्यो चिजको उसहरूले यी कुराहरूलाई पर्फर्मेन्स मेजरहरूलाई चाहिँ फरक नपारोस् भनेर त्यसरी चार्ज गराउने कुराहरू चाहिँ के हो त, एउटा एकाउन्टिङ म्यानेजमेन्ट हो। ठिक छ, यी कुराहरू चाहिँ फङ्सनिङ। अब हामीसँग छ बबाली दामी प्रोटोकल, मतलब नेटवर्किङ म्यानेजमेन्ट प्रोटोकल छ। लेट्स सी अबाउट दिस।